लेट्स वेलकम टु दि साइमन राई युट्युब च्यानल. फेरि पनि यहाँहरूमा म साइमन राई उपस्थित भइसकेको छु. आशा छ लास्ट टाइमको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला. र यदि नयाँ हुनुहुन्छ भने म साइमन राई अनलाइन एन्टरप्रेन्योर, डिजिटल मार्केटर, एफिलिएट मार्केटर, कन्टेन्ट क्रिएटर एज वेल एज मैले चाहिँ कोचिङको काम पनि गर्दै आइरहेको छु. सो तपाईँहरू पनि हाम्रो बिजनेसको प्लेटफर्म्सहरूमा चाहिँ एक्सेस भएर चाहिँ जोइन हुन सक्नुहुनेछ. र आजको यो भिडियो पनि अति नै महत्त्वपूर्ण हुनेछ तपाईँहरूको लागि, किनभने आजको टाइटल्स रहेको छ अवश्य पनि तपाईँहरूले हेर्नुभयो होला, हाउ टु मेक योर टाइम प्रोडक्टिभ. कसरी तपाईँले आफ्नो टाइमलाई चाहिँ प्रोडक्टिभ बनाउने. अन्तिमसम्म तपाईँहरूले यो भिडियो हेरेर चाहिँ मलाई आशा छ आफ्नो टाइमलाई चाहिँ कसरी प्रोडक्टिभ बनाउने भन्ने कुरा चाहिँ सिक्नुहुनेछ. कृपया तपाईँहरूसँग नोट छ भने नोट आउट गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ. मैले आफ्नो सोसियल मिडियाहरूमा सेयर पनि गर्दै आइरहेको छु. धेरैजनाले चाहिँ कमेन्ट पनि गर्नुभएको छ, एकदमै लाइक मलाई पनि अझ अगाडि बढ्नलाई चाहिँ इन्सपिरेसन मिलेको छ. र तपाईँहरूले पनि कुन सब्जेक्ट चाहिँ कुन टाइटल चाहिँ मन पर्यो कमेन्ट गरिदिन सक्नुहुनेछ आफ्टर दिस भिडियो है. नम्बर वान, म तपाईँहरूलाई के एडभाइस गर्न चाहन्छु भने आफ्नो टाइम प्रोडक्टिभ गर्नको लागि चाहिँ रिड अ बुक, बुक पढ्नुहोस्, किताब पुस्तक पढ्नुहोस्. पुस्तक विशेष गरेर टु टाइप्सको हुन्छ मेरो अनुभव अनुसार. नम्बर वान भनेको चाहिँ फिक्सन र सेकेन्ड भनेको चाहिँ नन फिक्सन है. कल्पनामा आधारित हुन्छ कुनै बुक, फिक्सन. नन फिक्सन भनेको चाहिँ रियालिटी बेसिस, तपाईँको चाहिँ बायोग्राफी, हिस्ट्री, यी बुकहरू चाहिँ रियालिटी बेस हुन्छ. र विशेष गरेर कुन पुस्तक तपाईँलाई मनपर्छ त्यही अनुसार आफ्नो चोइस अनुसार तपाईँले चाहिँ चुज गरेर पढ्न सक्नुहुनेछ. र विशेष गरेर मेरो फिल्ड चाहिँ बिजनेस भएको हुनाले मलाई चाहिँ रियालिटी बेस कुराहरू अध्ययन गर्न मन पर्ने हुनाले म तपाईँहरूलाई केही बुक्सहरू रिकमेन्ड गर्छु. अवश्य पनि तपाईँ मसँग कनेक्ट हुनुभएको हुनाले तपाईँहरू पनि विशेष गरेर केही उद्यमशीलता गरौँ अथवा केही बिजनेस गरौँ भनेर नै तपाईँहरू अगाडि बढिराख्नु भएको छ. त्यो कारणले वर्ल्डको बेस्ट बुकहरूमध्ये पढ्नै पर्ने धेरैजनाको लाइफ चेन्ज गरेको बुकहरू तपाईँहरूलाई म केही रिकमेन्ड गर्छु. नम्बर वान भनेको चाहिँ रिच द्याट पुअर द्याट. सेकेन्ड, नम्बर टू भनेको चाहिँ थिङ्क एन्ड ग्रो रिच. थर्ड भनेको चाहिँ तपाईँको हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपुल. फोर्थ भनेको चाहिँ सक्सेस हेबिट्स अफ सक्सेसफुल पिपल्स. यो बुक्सहरू अति नै लाइफ चेन्जेबल बुक्सहरू छन्. तपाईँहरूले यो बुकहरू पढ्नुभयो भने मलाई लाग्छ आफ्नो टाइम चाहिँ एकदमै प्रोडक्टिभ हुनेछ. र तपाईँहरूले यो बुकहरू चाहनुहुन्छ भने मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ तपाईँहरूको लागि. ओके, सो नम्बर वान पोइन्ट, रिड बुक. प्रोडक्टिभ टाइम बनाउनको लागि चाहिँ, स्पेन्ड गर्नको लागि जब तपाईँ हामीले चाहिँ आफ्नो लर्निङमा बढीभन्दा बढी आफ्नो टाइम इन्भेस्ट गर्छौँ आफ्नो टाइम प्रोडक्टिभ हुन्छ. इट विल ग्रो डे बाई डे. ओके, सेकेन्ड चाहिँ फाइन्ड आउट टप 10 बिजनेस अथवा तपाईँको फिल्डसँग सम्बन्धित युट्युब च्यानल. फाइन्ड आउट टप 10 युट्युब च्यानल्स वर्ल्डको है. लेट सपोज मेरो इक्जाम्पल दिनुपर्दा मैले कसरी आफ्नो टाइमलाई प्रोडक्टिभ बनाउँछु भने म चाहिँ विशेष गरेर यो मार्केटिङ, यो एन्टरप्रेन्योर प्लेटफर्म्सहरूमा नै रमाउन मनपर्ने हुनाले चाहिँ लाइक म चाहिँ वर्ल्डको बेस्ट टप 10 युट्युब च्यानल्सहरू डायलग सो, क्यारी विसो, ग्रान्ड कारन सो, ताइलो बेसो, रुसल ब्राउन्सन, पेङजुन, जोर्डन बेल्फर, जोन चाओ, यी व्यक्तिहरूलाई चाहिँ म चाहिँ फलो गर्छु. इट मेक्स माई टाइम प्रोडक्टिभ. र उहाँहरूको एभ्री डे म चाहिँ युट्युब च्यानल हेर्छु. तपाईँहरूले पनि मैले भन्न खोजेको मतलब के हो भने आफूलाई मनपर्ने फिल्डको चाहिँ युट्युब च्यानल टप 10 युट्युब च्यानल लिस्ट आउट गर्नुहोस् र तपाईँहरूले चाहिँ हेर्नुहोस्. इट मेक्स योर टाइम प्रोडक्टिभ, इट डेभलप युर स्किल्स. ओके, सो सेकेन्ड पोइन्ट, फाइन्ड आउट टप 10 युट्युब च्यानल्स है. थर्ड पोइन्ट रहेको छ, स्पेन्ड योर टाइम अन योर क्रिएटिभिटी. तपाईँले आफ्नो सृजनशीलतामा चाहिँ आफ्नो टाइम स्पेन्ड गर्नुहोस्. ओके,
जेसुकै गर्नुहोस् तपाईँलाई जुन फिल्म मनपर्छ, तपाईँलाई चाहे गीत गाउन मनपर्छ भने गीत गाउनैतिर लाग्नुहोस्, तपाईँलाई चाहिँ डान्सिङ गर्न मनपर्छ भने त्यही डान्सिङतिरै लाग्नुहोस्, तपाईँलाई चाहिँ कुनै ब्लगिङ गर्न मनपर्छ ब्लगिङ गर्न मनपर्छ, अथवा चाहिँ तपाईँलाई आर्ट गर्न मनपर्छ, एक्सर्साइज गर्न मनपर्छ, पेन्टिङ गर्न मनपर्छ, थुप्रै वेहरू छन् आफ्नो क्रिएटिभिटीमा चाहिँ आफ्नो टाइम स्पेन्ड गर्ने, मेडिटेसन गर्न मनपर्छ। यो फिल्डमा तपाईँले चाहिँ तपाईँलाई जुन कुरामा चाहिँ आनन्द आउँछ त्यो फिल्डमा तपाईँले आफ्नो टाइम स्पेन्ड गर्नुहोस्। यसले चाहिँ तपाईँको के गर्छ त तपाईँको अझ बढी चाहिँ तपाईँको क्रिएटिभिटीलाई नेक्स्ट लेभलमा पुऱ्याउँछ। र अहिलेको समयमा अझ म तपाईँहरूलाई के भन्छु भने इट्स द बेस्ट टाइम तपाईँको चाहिँ आफ्नो क्रिएटिभिटीलाई तपाईँले चाहिँ आफ्नो सोसियल मिडिया प्लेटफर्म्सहरूमा चाहिँ सो गर्ने, लाइक फिडब्याक्सहरू लिने, रिभ्युजहरू लिने गर्नुहोस्। तपाईँले चाहिँ भिडियो गर्नुहोस्, कन्टेन्ट क्रिएट गर्नुहोस् अनि फिडब्याक लिनुहोस्। यसले अझ नेक्स्ट लेभलमा तपाईँको क्रिएटिभिटीलाई बढाउँछ र तपाईँको मोर एन्ड मोर टाइम प्रोडक्टिभ हुन्छ। र भोलि गएर यही प्रोफेसन तपाईँको लागि चाहिँ तपाईँको त्यही सृजनशीलता एउटा बिजनेसमा कन्भर्ट गर्न हुनसक्छ। नोबडी नोज अबाउट द फ्युचर, यु नो। सो त्यो कारणले गर्दा थर्ड पोइन्ट, स्पेन्ड योर टाइम अन योर क्रिएटिभिटी। फोर्थ पोइन्ट, लास्ट बट नट लिस्ट, म तपाईँहरूलाई के भन्न चाहन्छु भने एटेम्प्ट अनलाइन कोर्सेस अर डु होम बेस्ड बिजनेसेस, अनलाइन बिजनेसेस विशेष गरेर तपाईँहरू गर्न सक्नुहुनेछ आफ्नो टाइमलाई प्रोडक्टिभ बनाउनको लागि। यो क्वारेन्टाइनको समयमा छ, जुन यो टाइममा थुप्रै कम्पनीहरूले चाहिँ फ्री तपाईँलाई चाहिँ एउटा प्रोडक्टिभ फ्री कोर्सेसहरू दिइराखेका छन्। लाइक लास्ट टाइम ग्रान्ड कार्डनले दिइरहेको थियो, स्टिल तपाईँको चाहिँ विवेक बिन्द्राले 5 डेजको कोर्सहरू दिइराखेको छ, तपाईँको चाहिँ युडेमी, क्लिकब्याङ्क जस्ता साइटहरूले पनि फ्री कोर्सेसहरू एक्सेस दिइरहन्छ 1 आवर 2 आवरको। यो एकदमै लाइफलाई युज हुने कोर्सेसहरू छन्। लाइक तपाईँहरूलाई त्यो कम्पनीहरूले, त्यो व्यक्तिहरूले आफ्नो टाइमको चाहिँ वेस्ट गर्नको लागि कोर्सेसहरू दिइराखेको छ, आफ्नो टाइमलाई प्रोडक्टिभ बनाउनका लागि चाहिँ भोलिको फ्युचरलाई हेरेर चाहिँ तपाईँहरूको लागि कोर्स फ्री गरिराखेका छन्। सो यो फ्री कोर्सहरू एटेम्प्ट गर्न सक्नुहुन्छ। भने अर्को कुरा, यदि तपाईँहरू हाम्रै प्लेटफर्ममा पनि आएर चाहिँ अनलाइन रिलेटेड, अनलाइन मार्केटिङ बिजनेससँग सम्बन्धित कामहरू गर्न सक्नुहुनेछ, लाइक सपोज हामीसँग आउनुभएका साथीहरूले डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ, डिजिटल मार्केटिङ ट्रेनिङ हामी प्रोभाइड गराउँछौँ, एफिलिएट मार्केटिङको सिस्टम, एफिलिएट मार्केटिङको सम्पूर्ण विवरण, एफिलिएट मार्केटिङलाई गर्न आवश्यक टुल्सहरू हामी प्रोभाइड गर्छौँ। सेकेन्ड, थर्डमा भनेको चाहिँ तपाईँहरू एडभान्स लेभलको ब्लगिङ गर्न सक्नुहुन्छ हाम्रो टिममा आएर। र मलाई लाग्छ ब्लगिङको विषयमा मैले मेरो ब्लगमा अपडेट गर्दै आइराखेको छु, वाट्स द इम्पोर्टेन्स अफ ब्लगिङ। देन आफ्टर आएर चाहिँ तपाईँले भिडियो क्रिएट गर्न सक्नुहुन्छ, युट्युबिङ गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई चाहिँ कुन सफ्टवेयर युज गर्ने, कसरी एडिट गर्ने, कसरी कन्टेन्टहरू क्रिएट गर्ने, कसरी ऱ्यापिड ट्याग्स थम्बनेल्सहरू राख्ने, यो कुराहरू पनि हामीले सिकाउँछौँ है। फोर्थ, फिफ्थ, तपाईँहरूले चाहिँ अनलाइन मार्केटिङसँग सम्बन्धित ट्राफिक फनलसँग सम्बन्धित ट्रेनिङ्सहरू लिन सक्नुहुनेछ। यी थुप्रै विषयमा चाहिँ तपाईँहरू काम गर्न सक्नुहुनेछ। जस्ट यी थुप्रै विषयमाथि तपाईँले स्टडी गरेर, वान फाइन्ड आउट गरेर आफ्नो बेस्टभन्दा बेस्ट लाग्ने प्लेटफर्ममा तपाईँले आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई यही नै भन्न चाहन्छु, चारवटा पोइन्ट्स थियो, कुन पोइन्ट्स तपाईँलाई मन पर्यो कृपया कमेन्ट गरिदिनु होला, म पनि खुसी हुनेछु तपाईँको कमेन्टलाई देखेर। सो अगेन नेक्स्ट भिडियो तपाईँहरूको लागि म लिएर उपस्थित हुनेछु। थ्याङ्क यू सो मच तपाईँहरूलाई, सी यु इन द नेक्स्ट भिडियो, थ्याङ्क यू सो मच।